दधाति पूर्वं यो वै वेदान् स प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको चतुर्थ अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। योभन्दा पहिला भगवानले बताउनु भयो कि मम वर्तमान वर्तन्ते, अर्थात् जो शास्त्रलाई जान्ने, शास्त्रका ज्ञाता, वेदका ज्ञाता, त्यस्ता ज्ञानी व्यक्तिहरूले मैले बताएका मार्गको अनुवर्तन गर्दछन्, अर्थात् मैले बताएका मार्गको अनुसरण गर्दछन्, त्यो मार्गमा चल्दछन्। यस्तो प्रकारले बताउनु भयो। र साथै मम वर्तमान वर्तन्ते इत्यादि श्लोकमा मेरो कृतिको विषयभूत कर्म मार्गको अनुवर्तन गर्दछन् भनेर यो जो बताइएको थियो त्यसैलाई विशेष रूपले बताउनको लागि, स्पष्ट गर्नको लागि भगवान भन्नुहुन्छ चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्। अर्थात् सृष्टिको आदिमा, माने सृष्टिका प्रारम्भमा सत्व आदि गुणहरूको र सम आदि कर्महरूको विभाग गरेर मैले 4 वर्ण र 4 आश्रम धर्मको निर्माण गरेँ। यद्यपि मायाद्वारा म ती कर्महरूको कर्ता मानिन्छु, तथापि तत्त्वदृष्टिले अविनाशी स्वरूप मलाई अकर्ता नै जान। यस प्रकार यो भावार्थ यहाँ बताइयो। यसलाई स्पष्ट रूपले व्याख्याद्वारा बुझिन्छ। गुण र कर्मका विभागले, माने गुण विभाग र कर्मका विभागले सत्व आदि गुणहरू र सम आदि कर्म, यस प्रकार बुझ्नु पर्दछ। गुण र कर्म विभाग भनेर यहाँ बताइएको छ। गुण माने सत्व रज तम यी 3टा गुण र कर्म माने सम दम उपरति इत्यादि कर्म, यिनीहरूका विभागले, अर्थात् जसमा रजगुण कम्ती छ र सत्वगुण अधिक छ भने त्यसलाई ब्राह्मण, ती ब्राह्मणहरूको कर्म हो सम दम स्वाध्याय ज्ञान विज्ञान इत्यादि उनीहरूको धर्म। जसमा सत्वगुण कम्ती छ र रजगुण प्रधान छ, रजगुण अधिक छ भने त्यस्ता प्रकारका क्षत्रियको धर्म हो शौर्य तेज। शौर्य भनेको शूरवीरता, पराक्रम, बल। त्यस्तै प्रकारले तेज भनेको शक्ति, धैर्य, धैर्य धारण आदि कर्म हुनुहुन्छ क्षत्रियका। यसै गरी जसमा तमगुण कम्ती छ र रजगुण अधिक छ, तमगुण कम्ती छ रजगुण अधिक छ भने यस्ता प्रकारका वैश्यका लागि कृषि आदि कर्म हुन्। कृषि माने खेती किसान इत्यादि ती वैश्यका कर्म हुन्, व्यापार व्यवसाय इत्यादि उसका कर्म हुन्। यसै प्रकारले जसमा रजगुण कम्ती छ र तमगुण अधिक छ भने त्यस्ता शूद्रका लागि परिचर्या रूप कर्म हुन्। परिचर्या माने सेवा। यस्ता प्रकारले गुण र कर्मका आधारमा यी 4 वर्णको सृष्टि मैले गरेँ। यस्ता प्रकारले भगवानले भन्नुभयो कि यो ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो विभाजन छ, जो सृष्टि छ, यो चाहिँ कसले गरे त भन्दा मैले गरेँ। मैले स्वयं गुण र कर्मका आधारमा यिनीहरूलाई उत्पन्न गरेको हुँ। यस्ता प्रकारले बताउनु भयो। गुण र कर्मको विभागद्वारा सृष्टिका आदिमा चातुर्वर्ण माने 4 वर्ण, ब्राह्मण क्षत्रिय वैश्य र शूद्र, यिनीहरूलाई चातुर्वर्ण्य भनिन्छ। यी चातुर्वर्ण्य र 4 आश्रमहरूलाई मैले उत्पन्न गरेको हुँ। यी 4 वर्ण भयो, ब्राह्मण क्षत्रिय वैश्य र शूद्र, यी 4 वर्ण भयो। गुण र कर्मका आधारमा यिनीहरूलाई 4 वर्णलाई मैले उत्पन्न गरेको। यसलाई स्पष्ट रूपले बुझ्नु होला। सत्व रजतमा 3टा गुण हुन्छन्, प्रकृतिका 3टा गुण छन्। जसमा सत्वगुण अधिक छ, जसमा रजगुण कम्ती छ, सत्वगुण बेसी छ भने त्यस्ता प्रकारका ब्राह्मणका लागि सम दम इत्यादि कर्म हुन्। र जसमा सत्वगुण कम्ती र रजगुण बेसी छ, अधिक छ भने त्यस्तो प्रकारका
व्यक्ति क्षत्रियका लागि शौर्य तेज इत्यादि धर्म हुन् कर्म हुन्। त्यसै गरी जसमा गौण माने तमगुण कम्ती छ रजगुण अधिक छ बेसी छ भने त्यो वैश्य उसका लागि कृषि आदि कर्म। एवं जसमा गुण कम्ती माने गौण र तमगुण प्रधान छ माने तमगुण मुख्य रूपले रहेको छ भने त्यस शूद्रलाई लागि सेवा धर्म, सेवा नै उसको कर्म हो, सेवा नै उसको धर्म हो। यस्ता प्रकारले गुण र कर्मका आधारमा, गुण विभाग र कर्म विभागका आधारमा चातुर्वर्ण माने ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 वर्णको मैले सृष्टि गरेँ। कहिले भन्दा सृष्टिका आदिमा, सृष्टिका आदि कालदेखि नै यो चलेर आएको, यो हिजो अस्ति बनाएको होइन। यो विषयमा नाना प्रकारका तर्क कुतर्क इत्यादि गर्दछन्। हुनसक्छ त्यसमा केही विकृति आयो, तर अब त्यसमा मूल रूपले यो सृष्टिका आदिदेखि चलेर आएको हो। र यस्तै प्रकारले 4 आश्रम, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम यी 4 आश्रमहरू पनि मैले सृष्टिका आदिमा उत्पन्न गरेको हुँ। सृष्टिका आदिदेखि यिनीहरू सञ्चालित हुँदै आएका हुन्। यसकारण मनुष्यले यी मेरा मार्गको अनुवर्तन गर्दछन्, माने जसले यी मेरा मार्गको अनुसरण गर्दछन् भनेर जो बताइएको थियो त्यो यहाँ सिद्ध हुँदछ। भगवानको वचनहरूले सिद्ध हुँदछ। अब यहाँ श्रुतिमा पनि बताइएको छ। श्रुतिमा कस्ता प्रकारले बताएको छ, अब कुन प्रकारले कुन कुलमा को जन्म लिन्छ यो कसरी जान्ने भन्दा यत् क्रतुरु भवति तत्कर्म कुरुते, यत् कर्म कुरुते तत् अभिसम्पद्यते। जो जस्तो प्रकारको निश्चयले युक्त हुँदछ, जसको निश्चय जस्तो प्रकारको हुन्छ, निर्णय जस्तो प्रकारको हुन्छ, डिसिजन जस्तो प्रकारको लिन्छ, त्यस्तै प्रकारको उसले कर्म पनि गर्दछ। अब जस्तो प्रकारको कर्म गर्दछ त्यसको फल पनि उसले प्राप्त गर्दछ, त्यो कर्म अनुसारको फल उसले प्राप्त गर्दछ। इत्यादि श्रुति हुनुको कारणले गर्दाखेरि चातुर्वर्ण सृष्टि रूप कर्म गर्ने तपाईको पनि त त्यो कर्मको फलभूत जन्म आदिसँग सम्बन्ध हुन सक्छ होला भनेर यस्तो प्रकारले यदि कसैले सोध्यो भनेदेखि त्यो युक्त छैन। अब कसैले प्रश्न गर्न सक्छ भगवानलाई, किनकि तपाईँले पनि जुन प्रकारले निश्चयले कर्म गर्नुहुन्छ त्यो कर्मको फलले तपाईँलाई पनि स्पर्श गर्ला, त्यो कर्मको फल तपाईँलाई पनि प्राप्त होला, तपाईँमा पनि नित्यत्व र ईश्वरत्व सिद्ध हुन सक्दैन। त्यसो भयो भनेदेखि त यस्तो प्रकारले प्रश्न गर्यो, शङ्का गर्यो भने त्यो ठिक छ, हुँदैन। किनभनेदेखि भगवानले यहाँ बताउनुहुन्छ विकल्प वस्तु युक्त हुँदैन, माने जो विकल्प हुन्छ त्यो ठिक हुँदैन। किनभनेदेखि यो द्वैत माया मात्र हो, यो साराका सारा द्वैत प्रपञ्च जो छ यो माया मात्र हो। इत्यादि श्रुति अनुसार मायाद्वारा बनिएको यो जगत हुनाले गर्दाखेरि जगतको स्रष्टा स्रष्टव्य आदि सबै मिथ्या हुन्। वास्तवमा जगतको स्रष्टापन पनि र जो स्रष्टव्य कर्म छ यो पनि वास्तवमा सत्य होइन, यथार्थमा सत्य होइन। यो केवल अध्यारोप मात्रै हो, अपवादका दृष्टिले हेर्दाखेरि यो छैन। यसकारण म निष्कल, निष्क्रिय र अविकारी सर्जन आदि क्रियाको सम्बन्धले युक्त हुँदिन। भगवानले भन्नुको तात्पर्य म त शुद्ध निष्कल हुँ, माने कुनै प्रकारको कला इत्यादि छैन, कुनै प्रकारको क्रिया पनि छैन। विशुद्ध परम ब्रह्म परमात्मामा अत्यन्त विशुद्ध छ। त्यस्तै प्रकारले अविकारी छ, त्यसमा कुनै विकार छैन, कुनै प्रकारको विकृति छैन, केही पनि छैन भने त्यसमा कुनै प्रकारको सृष्टि स्थिति संहार इत्यादि क्रियाहरू सबै वास्तविक हुँदैनन्। ती सबै मायाद्वारा भएका मात्रै हुन्, मायाद्वारा मात्रै भएका हुन् ती सबै क्रियाहरू। जस्तो एउटा जादुगरले पनि त एउटा मायाद्वारा जादु शक्तिद्वारा नाना किसिमका चमत्कार देखाइदिन्छ, वास्तवमा त्यो केही भएको हुँदैन, त्यहाँ त्यो सबै चमत्कारले देखिएको। त्यस्तै प्रकारले परमात्मा जुन छ र कति परमात्माको माया जो छ कति शक्तिशाली छ हो, त्यो माया शक्तिमा यस्तो प्रकारको चमत्कारको त खानी हो त्यो। त्यसकारण हो त माया शक्तिद्वारा नै सबै यो प्रतीति भएको। वास्तवमा विशुद्ध परम ब्रह्म परमात्मामा यस्तो प्रकारको स्रष्टा र स्रष्टव्यपन केही पनि छैन, सबै मिथ्या हो। यसकारण म निष्कल निष्क्रिय र अविकारी
परम ब्रह्म परमात्माको यो सर्जन आदि क्रियाका साथमा सम्बन्ध हुँदैन। अत वस्तु रूपले मलाई अकर्ता नै जान, वास्तविक रूपले मलाई अकर्ता जान। साराका सारा यो सृष्टि स्थिति संहार जो पनि छ सबै मेरा माया शक्तिद्वारा हुन्छ, मद्वारा प्रेरित भएर हुन्छ, सबै हुन्छ। तर वास्तवमा त्यो सबै कुरो भए तापनि केही पनि भएको हुँदैन, केही भएकै हुँदैन त्यसमा। त्यसकारण गर्दा यो सबै माइक हुनाले गर्दाखेरि मलाई तिमीले अकर्ता नै जान, किनकि त्यो मायाद्वारा भएको कार्यसँग मायावीको कुनै सम्बन्ध हुँदैन। अत मलाई तिमीले वास्तविक रूपमा अकर्ता जान, त्यसको कर्ता होइन म। यस्तो प्रकारले भगवानले बताउनुहुन्छ, यद्यपि म निष्कल निष्क्रिय अविकारी भए तापनि अज्ञानी अविवेकी व्यक्ति, त्यो मायाद्वारा मोहित भएका व्यक्तिका लागि, जसको चित्त मायाद्वारा मोहित छ, जसको बुद्धि मायाद्वारा भ्रमित छ, हो त्यस्ता प्रकारका अज्ञानी अविवेकी व्यक्तिका लागि, अतत्वदर्शीका लागि म प्रपञ्चरहित विशुद्ध निष्कलङ्क निष्क्रिय भए तापनि यो चातुर्वर्ण प्रपञ्चको कर्ता प्रतीत भइरहेको छु। त्यस्तो अज्ञानी व्यक्तिका लागि कर्ता रूपले प्रतीत भइरहेको छु। तर पनि म परमात्मालाई तिमीले अकर्ता नै जान, किनभने म निर्गुण हुँ। अत वस्तुतः कर्तृत्व आदि धर्मले रहित छु म। कर्ता नहुनुको कारण मेरो कर्म हुँदैन। कर्म नहुनाले कर्मको फलभूत जन्म आदिको पनि ममा असम्भव छ। मेरो जन्म आदि पनि हुँदैन, कर्म पनि हुँदैन, कर्मको अभावमा जन्म पनि हुँदैन। यो जति प्रतीत भइरहेको छ यो सबै मायाद्वारा भइरहेको छ। मेरो अवतार लिनु, लीला गर्नु, क्रीडा गर्नु, अन्तर्ध्यान लिनु, इत्यादि गर्नु, सृष्टि गर्नु, संहार गर्नु, पालन गर्नु, यो सबै साराका सारा यो दृश्य प्रपञ्च जो प्रतीत भइरहेको छ यो सबै मायाद्वारा भइरहेको छ। अत मलाई तिमीले अव्यय विनाशरहित, अव्यय भनेको नाशरहित अर्थात् नित्य शुद्ध बुद्ध मुक्त स्वभावको नै जान, यस्तो प्रकारले भगवानले आफ्नो स्वरूपका सम्बन्धमा पनि यहाँ बताउनु भयो। अत यो जो संसारका व्यवस्था छ नि, शास्त्रद्वारा बताएको कुरो सृष्टिका आदिदेखि चलेर आएको हो। यो आजको भोलि व्यक्तिले, कुनै एउटा शूद्र व्यक्तिले परिवर्तन पनि गर्न सक्दैन, मेटाउन पनि सक्दैन। त्यस्ता मेटाउन चाहने कति आयो ती आफै मेटे, तर यो मेटेको छैन। ती मेटाउन चाहने कति आए, अहिले पनि डुक्रिँदै घुमिरहेका छन्, तर ती मेटिन्छन्, तर यो सिस्टम मेटिँदैन। हो, जस्तो प्रकारले सनातन धर्मलाई मेटाउनका लागि पनि कतिले कति कोसिस गरे, ती मेटिएर गए, तर सनातन धर्म अहिले पनि छ, वैदिक धर्म अहिले पनि छ। यस्ता प्रकारले भगवानको सत्तालाई मेटाउनका लागि कहीँ कहीँ प्रकारका नाना किसिमका सिद्धान्त चारवाकहरू भए, मार्क्सवादहरू कति आए, ती मार्क्सवाद पनि मेटेर गयो, चारवाक पनि मेटेर गयो, कता कता नाम नै चुनिन्छ, तर त्यो ईश्वरको सत्ता, सनातन धर्मको जो सत्ता छ त्यो यथावत रूपमा चलिरहेको छ। त्यस कारणले गर्दाखेरि ईश्वरद्वारा प्रवर्तित जो मार्ग छ, सनातन मार्ग छ, त्यो कहिले पनि नष्ट हुँदैन। त्यसमा खण्डित गर्ने व्यक्ति जति आए ती मेटेर गए, आज पनि छन्, आउँछन्, आफ्नो क्षुद्र सिद्धान्तको प्रचार गर्दछन्, कोही चमत्कार देखाउँछन्, कोही नमस्कार गराउँदछन्, कोही के गर्दछन्। त्यहाँदेखि केही समय अलिअलि लोकैसँग वित्तैसँग भेला पार्दछन्, गतिला गतिला मठ मन्दिर इत्यादि आश्रमहरू बनाउँदछन्, त्यहाँदेखि ऐसो आराम गर्दछन्। त्यहाँदेखि त्यो गर्दा गर्दै उनीहरूको सबै समय पुरा हुन्छ, काल कवलित हुन्छन्, तिनीहरूको नाम अनुसार काम मेटिन्छ सबै। उही 2-4 मान्छेले फोटोसोटो राख्लान्, पूजा गर्लान्, मूर्ति सुर्ति राख्लान्, केही गर्लान्, कहीँ मन्दिर बनाइदिलान्, उसका नाममा अलग कुरो हो। अन्धभक्तहरूको कमी हुँदैन, किन अन्धभक्तले ईश्वरलाई छोडिदिन्छन्, तिनीहरूका पछाडि पर्दैछन्। जति ऊर्जा ती क्षुद्र व्यक्तिका पछाडि लगाए, आडम्बरका पछाडि ऊर्जा खर्च गरे, त्यो ऊर्जा भगवान् रामका सेवामा, भगवान् श्रीकृष्णका शङ्करजीका सेवामा, लक्ष्मीनारायणका सेवामा लगाएको थियो भने त जीवन त उद्धार हुन्थ्यो, जीवन त कल्याण हुन्थ्यो, कमसेकम केही उत्थान हुन्थ्यो। गीता अध्ययनमा लगाएको थियो, गीता श्रवणमा लगाएको थियो भने केही त उत्थान हुन्थ्यो।
तर त्यो ऊर्जा, त्यो भावना, जो आस्था जो थियो त्यो पनि रङ डाइरेक्सनमा लगाएकाले गर्दाखेरि, एउटा गलत दिशातिर गएकाले गर्दाखेरि त्यो पनि गयो। त्यस कारणले गर्दाखेरि जीवन पनि बिच्यो, अलिअलि बचे खुचेको आस्था जो थियो, संस्कार, त्यो पनि गलत दिशातिर लगाएकाले गर्दाखेरि त्यो पनि गयो। त्यस कारणले गर्दाखेरि कति कोसिस गर्यो, यो भाइ यो मन्त्र जाप, राम मन्त्र जाप, शिव मन्त्र जाप, नारायण मन्त्र जाप भनेर सिकाइदियो, माला पक्राइदियो, यसरी जप्नु, यसरी गर्नु, सूर्यलाई अर्घ्य दिनु, गायत्री मन्त्र जप्नु, पहिले तत्पश्चात इष्टको ध्यान गर्नु, यी तिम्रा इष्ट देवता हुन्, यिनको ध्यान गर्नु, यिनको मन्त्र जप्नु भनेर सब सिकाएर पठाइदियो। पछाडि गएर कहाँको आडम्बरमा फस्छ व्यक्ति, त्यो त्यसैको पात्र हो त्यो, किनकि त्यो सत्य कुरो पत्दैन, त्यसलाई धारण गर्ने क्षमतै छैन त्यो। त्यस कारणले गर्दा त्यो जो आस्था छ त्यसलाई त्यो तमोगुणले कहाँ भ्रमेर कहाँ पुर्याएर गलत दिशातिर फसाइदिन्छ, अनि त्यहाँबाट कहाँका चक्करमा परिरहेको हुन्छ। त्यस कारणले गर्दा जो शास्त्रीय मार्ग जो छ यहाँ भगवानले बताउनु भएको छ, यो श्रौत स्मार्तादि कर्म जो छन्, भगवानका अवतारका विग्रहहरू जो छन्, शास्त्रीय पद्धति जो छ त्यसलाई ज्ञानीजनले छोड्दैनन्, उनीहरूले अनुवर्तन गर्दछन्। उनीहरूले त्यो शास्त्रीय पद्धतिको अनुवर्तन गर्दछन्, अरूलाई देखाउँदछन्। तर त्यो जो कोही व्यक्ति छ, अविवेकी व्यक्ति, तमोगुणद्वारा जसको बुद्धि हरण भएको छ, त्यस्ता प्रकारको अन्ध व्यक्ति होइन, तमोगुण प्रधान व्यक्ति जसको बुद्धि भ्रमित भएको छ, विवेक शक्ति छैन, त्यस्तो व्यक्तिले, त्यसमा पनि केही न केही आस्था त छ, त्यो व्यक्तिले त्यो शास्त्रीय पद्धति, त्यो परम्परागत पद्धति विधिलाई बुझ्न नसकेर, त्यसलाई जान्न नसकेर चाहिँ अर्कातिर लाग्दछ। अनि त्यहाँबाट कहाँ सजिलो के खोज्दै जान्छ, त्यहाँनिर कहाँ अब त्यहाँ जिउँदै स्वर्ग पुर्याउनका पासमा जान्छ कि त्यहाँ कामदै उफ्रिँदै त्यतातिर लाग्दछ। अनि कहाँ कता के देख्छ सर त्यसैमा भुल हुन्छ। अन्त त कता के हुन्छ त भन्दाखेरि त्यो भुल्याउने पनि जान्छ, त्यसको पनि मटियामेट हुन्छ, त्यो भुलिने पनि जान्छ, अन्त्यमा गएर त्यसको पनि मटियामेट हुन्छ, सबै लीला समाप्त। त्यस कारणले गर्दाखेरि शास्त्रले बताएको जो छ, गीता आदि शास्त्र अध्ययन गर्नु, तदनुसार अगाडि बढ्नु मनुष्यको कर्तव्य हो। यस्तो प्रकार यो प्रसङ्गबाट यो सारांश बुझिन्छ र यसै विषयलाई अब अगाडि फेरि बताइन्छ यहाँनिर। अब यहाँ भगवानले बताउनु भयो म परम ब्रह्म परमात्माका दुईटा उपाधिहरू छन्। टीकाकारले भगवानको आशालाई व्यक्त गर्दै भन्नुहुन्छ कि म परमात्माका, परश्च ब्रह्मणो ममोपाधि द्वयम माया तत्कार्यम च, अर्थात् म परम ब्रह्मका दुईटा उपाधिहरू छन्, माया र मायाको कार्य दुईटा उपाधि छन्। अब म स्वयं कूटस्थ असङ्ग चैतन्य स्वरूप हुँ। यस कारणले गर्दाखेरि माया र मायाको कार्यद्वारा मेरो सम्बन्ध हुँदैन। माया र मायाको कार्यसँग मेरो सम्बन्ध नहुनुको कारणले मायाद्वारा गरिएका जगतको सृष्टि आदि कर्मसँग जसरी मेरो सम्बन्ध हुँदैन, त्यस्तै प्रकारले असङ्ग हुनुको कारण म प्रत्येक रूपको देह इन्द्रिय आदिद्वारा गरिएका कर्महरूका साथमा पनि सम्बन्ध हुँदैन। यस्तो प्रकारले कर्तापन भोक्तापन आदि धर्मले रहित म परमात्मालाई श्रवण मनन निधिध्यासन आदिद्वारा उत्पन्न विज्ञानका बलले जसले जान्दछ, आत्मस्वरूपले साक्षात्कार गर्दछ, जानेर कर्ममा प्रवृत्त हुन्छ, कर्म गर्दछ भने त्यो पनि कर्मद्वारा लिप्त हुँदैन। यस्तो प्रकारले बताउनका लागि यहाँनिर भगवानले भन्नुहुन्छ। अब यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि परमब्रह्म परमात्मा विशुद्ध छन्। अब परमब्रह्म परमात्मा विशुद्ध हुनको कारणले गर्दाखेरि माया र मायाको कार्यसँग परमात्माको केही सम्बन्ध हुँदैन। अब परमात्माको सम्बन्ध माया र मायाको कार्यसँग सम्बन्ध नहुनको कारण मायाद्वारा गरिएका जगतको सृष्टि आदि कर्मसँग पनि परमात्माको सम्बन्ध हुँदैन। त्यसै प्रकारले असङ्ग हुनुको कारणले गर्दाखेरि परमात्मा प्रत्येक रूप, परमात्मा सर्वत्र व्यापक छन्, सबैको हृदयमा आत्मरूपले विराजमान छन्। त्यो आत्माको पनि देह इन्द्रिय आदिद्वारा जो कर्म हुन्छन् त्योसँग सम्बन्ध हुँदैन। भने हामी सबै जीवात्मा त्यो आत्मा चैतन्य स्वरूप छौँ। अब आत्माको अज्ञानका कारणले गर्दाखेरि आफूलाई कर्ता मानिन्छ, कर्मको भोक्ता मानिन्छ। तर यथार्थमा के छ त भन्दाखेरि देह इन्द्रिय आदि
कार्यकारण सङ्घातद्वारा जो कर्म सम्पादन हुन्छ, कर्म के द्वारा हुन्छ वास्तवमा भन्दाखेरि शरीर मन र वाणीद्वारा कर्म सम्पादन हुन्छ। यो शरीर मन र वाणी तिनटै प्रकृति हुने, तेरो प्रकृतिद्वारा कर्म सम्पादन हुन्छन्। तर अब आफूलाई मानिन्छ मैले गरेँ भनेर, तर होइन। वास्तवमा वास्तविकता के छ त भन्दाखेरि त्यो म विशुद्ध प्रत्यक्ष रूप आत्मा चैतन्य छ, त्यसले केही पनि गर्दैन। तर अज्ञानका कारणले गर्दाखेरि देह इन्द्रिय वाणीद्वारा गरिएका कर्मलाई तादात्म्य अध्यासद्वारा आफ्नो मानिन्छ। तर विवेक विज्ञानद्वारा जति बेला वेदान्तको श्रवण मनन निधिध्यासन गरेर आत्मतत्त्वको साक्षात्कार हुन्छ, साक्षात्कार गरिसकेपछि आत्मतत्त्व विशुद्ध रहेछ र म कर्ता भोक्ता केही पनि होइन भन्ने ज्ञान हुन्छ। यस प्रकारले कर्ता भोक्तापन आदि धर्मले रहित त्यो विशुद्ध परमब्रह्म परमात्मालाई श्रवण मनन आदिद्वारा जानिसकेपछि विज्ञानका बलले जसले पनि जान्दछ, आत्मस्वरूपले साक्षात्कार गर्दछ र परमात्मालाई साक्षात्कार गरेर कर्ममा प्रवृत्त हुन्छ र कर्म गर्दछ भने ऊ पनि कर्मबाट लिप्त हुँदैन। यस्तै प्रकारले बताउँदै भगवान् बताउनुहुन्छ, नमाम कर्माणि लिम्पन्ति न मे कर्म फले स्प्रिया इति माम यो विजानाति कर्मभिर्न स बध्यते। अर्थात् न त मेरो कर्महरू या कर्मजनित फलहरूमा कुनै प्रकारको स्प्रिया छ, मलाई कुनै प्रकारका कर्मको स्प्रिया पनि छैन, कुनै प्रकारको कर्मबाट उत्पन्न हुने फलसँग पनि कुनै प्रकारको लालच स्प्रिया चेष्टा छैन र न त मलाई यी कर्मले स्पर्श गर्दछन्। यस्ता प्रकारले मेरा स्वरूपलाई जसले जान्दछ ऊ पनि कर्मद्वारा बद्ध हुँदैन। यस्तो प्रकारले यो भावार्थ बताइयो। माने जसले त्यो परमात्मालाई, कर्मसँग परमात्माको कुनै प्रकारको सम्बन्ध छैन, परमात्मालाई कुनै प्रकारको कर्मको चेष्टा पनि छैन, कर्मफलको अभिलाषा पनि छैन र कर्मले स्पर्श पनि गर्दैन भनेर यस्तो प्रकारले जसले परमात्माको स्वरूपलाई जान्दछ, त्यो जान्ने व्यक्ति पनि कर्महरूको फलद्वारा लिप्त हुँदैन, कर्मद्वारा बाँधिँदैन। यो भए भावार्थ यसलाई व्याख्याद्वारा स्पष्ट गरिन्छ। कूटस्थ परमब्रह्म परमात्मा जो छ कूटस्थ अचङ्ग र चैतन्य स्वरूप हुनको कारण बुद्धि आदिका सम्बन्धले रहित छ। त्यस कारण गर्दा यस्तो प्रकारको बुद्धि आदि सम्बन्धले रहित परमब्रह्म परमात्माको कर्मफलहरूमा यिनै कर्महरूमा र त्यसबाट उत्पन्न हुने फलहरूप्रति स्प्रिया हुँदैन। परमात्मालाई कर्मसँग र कर्मबाट उत्पन्न हुने फलहरूसँग कुनै प्रकारको स्प्रिया हुँदैन। स्प्रिया बुद्धिको धर्म हो, चेष्टा गर्नु चाहना गर्नु बुद्धिको धर्म हो। यस कारण गर्दै बुद्धि आदिको साक्षी जो अभिकारी मेरो यी धर्महरूले सम्बन्धले रहित जो स्वरूप छ, त्यो स्वरूपमा यी बुद्धि आदिको धर्मको कुनै प्रकारको सम्बन्ध हुँदैन, कुनै प्रकारको त्यसमा चेष्टा हुँदैन। साक्षी मात्रै हो परमब्रह्म परमात्मा। बुद्धि आदिको साक्षी हो परमात्मा, अभिकारी हो। त्यस कारण गर्दै त्यस्तो अभिकारी बुद्धि आदिको साक्षी परमब्रह्म परमात्मालाई बुद्धि आदिद्वारा गरिने चेष्टासँग कुनै सम्बन्ध हुँदैन। यस कारण त्यो कर्मको फलको इच्छाको पनि सम्बन्ध हुँदैन, कर्मको पनि सम्बन्ध छैन, कर्महरूको फलको पनि चेष्टा हुँदैन। यस कारण कर्मले मलाई कुनै प्रकारको लिप्त गर्न सक्दैन। यस्तो प्रकारले बताउनु भयो। यो जसले जस्तो इच्छायुक्त हुन्छ उसले त्यसै निश्चययुक्त हुन्छ, श्रुतिले बताएका छन्। किनकि जो जस्तो इच्छाले युक्त हुन्छ, स यथा कामो भवति तत्क्रतुरु भवति तत्कर्म कुरुते। माने जसले जस्तो प्रकारको इच्छा गर्दछ, जस्तो इच्छाले युक्त हुँदछ, त्यसले त्यसै प्रकारको निश्चययुक्त हुन्छ, त्यसै निश्चय गर्दछ र जस्तो निश्चय गर्दछ त्यसै प्रकारको कर्म गर्दछ। यस प्रकार कामना भएका व्यक्तिको नै कर्मको सङ्कल्प हुन्छ। कामना भएका व्यक्तिले नै कर्मको सङ्कल्प गर्दछ र कर्मको आरम्भ पनि गर्दछ। यस कारण कर्मको फलको इच्छाले नै जीवात्माले कर्म गर्दछ र त्यो कर्मको फलद्वारा उपादिन्छ। कर्मको फल पनि उसले भोग्नु पर्दछ।
तर परमात्माको त कुनै प्रकारको इच्छा पनि छैन, परमात्मालाई कुनै प्रकारको फलको पनि अभिलाषा छैन, कुनै सकाम कर्म पनि गर्दैन। परमात्मा त विशुद्ध अकामी छ, स्वयं तृप्त छ, क्रिया रहित छ। त्यस कारणले गर्दाखेरि त्यस्ता विशुद्ध परमात्मालाई कुनै प्रकारको कर्म, कुनै प्रकारको कर्मको चेष्टा, कर्मको फल इत्यादिका साथ सम्बन्ध हुँदैन, इत्यादिसँग सम्बन्ध हुँदैन। यसकारण बुद्धि आदिद्वारा गरिएका कर्मले म कर्म र कर्मको कर्ताको साक्षी अकर्तालाई स्पर्श गर्न सक्दैन। माने बुद्धि आदिद्वारा जो कर्म हुन्छन्, बुद्धिले, मनले, शरीरले, इन्द्रियले जो कर्म गर्दछन्, ती कर्महरूद्वारा ती सबैको साक्षी, बुद्धि, इन्द्रिय, प्राण इत्यादिको सबैको साक्षी जो परमब्रह्म परमात्मा छ, ऊ लिप्त हुँदैन, उसलाई स्पर्श गर्न सक्दैनन् कुनै प्रकारको कर्मले पनि। जस्तो प्रकारको तेल पानीमै बग्यो भने पनि त्यो तेल अलग्गै हुन्छ, पानीले त्यो तेललाई भिजाउन सक्दैन, लिप्त हुँदैन। त्यसै प्रकारले परमब्रह्म परमात्मा सर्वव्यापक छ, सबैको हृदयमा छन्, सबैको साक्षी हुन्, भए तापनि ती अन्य बुद्धि आदि, इन्द्रिय आदि इत्यादिद्वारा गरेका शुभाशुभ कर्मका साथमा परमात्माको कुनै सम्बन्ध हुँदैन। ती कर्मले परमात्मालाई लिप्त गर्न सक्दैनन्। यस्तो प्रकारले कर्मफलको इच्छा रहित, कर्मको अकर्ता, अभोक्ता, आकाशका समान, सर्वव्यापक, असङ्ग, अविक्रिय एवं बुद्धि र बुद्धिका धर्म, बुद्धिको कर्म, बुद्धिको अवस्थाहरूको पनि साक्षी रूपले म परमात्मालाई जान, यस्तो प्रकारले मान्नुहुन्छ। र जसले पनि यस्ता प्रकारले, जो व्यक्तिले विवेक विज्ञानद्वारा विशुद्ध परमब्रह्म परमात्मालाई आफ्नो हृदयमा विराजित सर्वसाक्षी स्वरूप परमब्रह्म परमात्मालाई सर्वव्यापक जान्दछ, असङ्ग जान्दछ, अविक्रिय जान्दछ, बुद्धि आदिको धर्म, बुद्धिको कर्म र बुद्धिको अवस्थाहरूको साक्षी जान्दछ भनेदेखि त्यस्तो प्रकारको आत्मा तत्त्वलाई जान्ने व्यक्ति पनि कर्मका फलद्वारा बाँधिँदैन, ऊ पनि कर्मले बाँधिँदैन। सबै प्रकारले यो म हुँ, म विशुद्ध साक्षी स्वरूप हुँ, म चैतन्य स्वरूप हुँ, मन बुद्धि इन्द्रियको साक्षी हुँ भनेर जसले साक्षात् आत्मा रूपले परमात्मालाई जान्दछ। परमात्मालाई कस्ता प्रकारले जान्दछ भन्दा आत्मस्वरूपले जान्दछ। आत्मस्वरूपले, यो होइन कि सातौँ आसमानमा कहीँ बसेको छ भगवान् माथि र मरेपछि उसका कृपाले उहाँ तानेर लान्छ र उसलाई देखाउँदछ भन्ने खालको होइन। यहीँ ध्यान गरेर आफ्ना हृदयमा नै विराजमान सर्वव्यापक परमात्मालाई आत्मरूपले जान्दछ, आत्मस्वरूपले साक्षात्कार गर्दछ भने हो त्यसो विद्वान अधिकारी व्यक्ति लोक सङ्ग्रहका लागि कर्म गरे तापनि ती कर्महरूद्वारा ऊ लिप्त हुँदैन, कर्महरूद्वारा ऊ बाँधिँदैन। यसद्वारा गरिएका कर्म देहको आरम्भ गर्नेवाला हुँदैनन्। अब विद्वान उसले जसले जान्दछ, वेदान्तको श्रवण मनन निध्यासन गरेर सबै प्रकारले तत्त्वको अनुसन्धान गरेर सर्वव्यापक असङ्ग परमब्रह्म परमात्मालाई जान्दछ, साक्षात्कार गरेको छ, परमात्माको स्वरूप यस्तो छ भनेर उसलाई विशेष रूपले अनुभव छ र त्यो अनुभव गरेर जानेर ऊ कुनै लोक व्यवस्थाका लागि कर्ममा प्रवृत्त भयो, लोक कर्मका लागि कर्म गर्यो उसले भनेदेखि ती कर्महरूबाट उत्पन्न भएका कुनै प्रकारका गुण दोषबाट ऊ बाँधिँदैन, किनकि ऊ ज्ञानै छ, तत्त्वको साक्षात्कार गरिसकेको छ, उसले विशुद्ध आत्मा तत्त्वलाई जान्दछ, सर्वसाक्षी स्वरूपलाई अनुभव गरेको छ भने त्यस्ता तत्त्वज्ञानी व्यक्तिले कुनै पनि लोक सङ्ग्रहका लागि कर्म गर्यो भनेदेखि ती कर्मजनित दोष अथवा गुणद्वारा ऊ लिप्त हुँदैन। यस्ता प्रकारले यहाँनिर भगवान्ले बताउनु भयो। परमात्मा त स्वयं तब कुनै कर्मको द्वारा पनि लिप्त हुँदैनन्, कुनै कर्म सम्बन्धित गुण दोषबाट पनि लिप्त हुँदैन, विशुद्ध छँदैछन्। तर जसले ती परम ब्रह्म परमात्मालाई वेदान्तको श्रवण मनन निध्यासनद्वारा साक्षात्कार गर्दछ र साक्षात्कार गरेर कर्ममा प्रवृत्त हुन्छ भने ऊ पनि त्यो कर्मद्वारा बाँधिँदैन। यस प्रकार यहाँनिर जान्नु पर्दछ। यस्तै प्रकारले बताउनु भयो। त्यो ज्ञानीद्वारा गरेका कर्महरू उसको देह आरम्भक हुँदैन, फेरि उसको पुनर्जन्म हुँदैन, यो यसको अर्थ।
उपाधिद्वारा गरिएका कर्महरू बन्धनकारक हुँदैनन्। यो ज्ञान नै विद्वानको परार्थ प्रवृत्तिमा बलवान साधन हो। माने तत्त्वज्ञानी व्यक्तिले यो कुरो जान्दछ कि उपाधिद्वारा गरिएका कर्महरू बन्धनकारक हुँदैनन्। अब त्यो उपाधिद्वारा गरिएका कर्महरू बन्धनकारक हुँदैनन् भन्ने ज्ञान कति बेला हुन्छ भन्दा जति बेला तत्त्वको साक्षात्कार हुन्छ। उपाधि र उपहितको यथार्थ ज्ञान हुनु पर्यो सर्वप्रथम। उपाधि र उपहित माने त्यो उपाधिमा प्रतिबिम्बित चैतन्य जो छ त्यसको यथार्थ ज्ञान वेदान्तको श्रवण मनन र निधिध्यासनद्वारा मात्रै हुन्छ। मतलब उपाधिद्वारा जो कर्म गरिन्छ, शुभाशुभ कर्महरू जति पनि उपाधिद्वारा सम्पादन हुन्छन् ती बन्धनकारक हुँदैनन्। त्यो कसलाई थाहा हुन्छ? ज्ञानी व्यक्तिलाई। त्यो ज्ञानी व्यक्तिको परार्थ प्रवृत्तिमा बलवान साधन हो। त्यो ज्ञान नै साधन हो। त्यो जानेर ज्ञानी व्यक्ति परार्थ भनेको अर्काका लागि, उपकारका लागि, परोपकारका लागि, लोकसेवाका लागि प्रवृत्त हुँदछ। नत्र भने सामान्य व्यक्ति त अज्ञानी हुन्छ, भ्रमित हुन्छ, आफूलाई कर्ता भोक्ता मान्दछ, शुभ कर्मको पनि अशुभ कर्मको पनि, र बन्धनमा पर्दछ। तर तत्त्वज्ञानी व्यक्तिलाई तत्त्वको यथार्थ ज्ञान हुन्छ। तत्त्वस्वरूप छ ऊ। तत्त्वमा त कुनै प्रकारको कर्मको सम्बन्ध लेस पनि छैन। त्यस कारणले गर्दाखेरि ऊ परार्थमा माने परोपकारमा प्रवृत्त हुँदछ। उसलाई ज्ञान हुन्छ कि जति पनि शुभाशुभ कर्महरू हुँदैछन् उपाधिद्वारा हुँदैछन्। शरीर वाङ्मणो भिर्यात् कर्म प्रारभतेन र न्यायं वा विपरीतं वा पन्थैतेत सहेत वा। अगाडि गएर भगवानले बताउनुहुन्छ शरीर मन र वाणीद्वारा जो पनि कर्म गरिन्छन् त्यसको हेतुका सम्बन्धमा अगाडि भगवानले बताउनुहुन्छ 18औं अध्यायमा अन्तिममा गएर। अब यहाँ यति कुरो बुझ्नु जरुरी छ कि शरीर मन वाणी सबै उपाधि हुन्। इन्द्रियहरू पनि उपाधि हुने दिहरू सबै। यी उपाधिद्वारा जो कर्म सम्पादित हुन्छन् तिनीहरूद्वारा त्यो उपहित भनेको त्यसमा जो साक्षी रूपले विराजमान जो आत्मा चैतन्य छ, विशुद्ध आत्मतत्त्व, त्यो बन्धनमा पर्दैन। त्यसलाई बाँध्न कहिले पनि सक्दैन। त्यो अनन्त र अबाह्य छ। त्यसको बाहिरभित्र पनि छैन, सर्वव्यापक छ, विशुद्ध छ, सूक्ष्म छ, सबैको साक्षी छ, सत्य स्वरूप छ। बाँकी त सब अध्यक्ष हुन्, अतत्य हुन्। त्यस कारणले गर्दाखेरि यो ज्ञान नै विद्वानको कर्म प्रवृत्तिमा बलवान साधन हो। यो सूचन गर्न गरेर पूर्वका विद्वानहरूले पनि अबन्धकत्व ज्ञानद्वारा नै परार्थमा प्रवृत्त भएर कर्म गरेका थिए। भनेको मतलब पहिलेका जो विद्वानहरू थिए, पूर्वका विद्वानहरू सुखदेवादीहरू थिए, जनकादि राजाहरू थिए, देवर्षि नारद इत्यादिहरू पनि थिए, सनकादि महर्षिहरू थिए। उनीहरू पनि कर्ममा प्रवृत्त हुन्थे यदा कदा। कसरी भन्दा उनीहरूलाई तत्त्वको ज्ञान थियो, तत्त्वको साक्षात्कार थियो। तत्त्वको साक्षात्कारका कारणले गर्दाखेरि उनीहरू ज्ञानमा तृप्त थिए, परिपूर्ण थिए। अत उनीहरूलाई यो कुरो बोध थियो। त्यसै कारणले गर्दा उनीहरूले पनि शिष्टाचारलाई प्रमाण मानेर कर्ममा प्रवृत्त भयो। अरूलाई कर्ममा प्रेरित गर्नका लागि, सत्कर्ममा प्रेरित गर्नका लागि, मोटिभेट गर्नका लागि कर्ममा प्रवृत्त भयो। कर्मको जरुरत पनि छैन उनीहरूलाई, प्रयोजन पनि थिएन, तर पनि प्रवृत्त भयो। किन? लोक सङ्ग्रहका लागि। त्यसै प्रकारले तिमीले शिष्टाचारलाई प्रमाण मानेर तिमीले पनि त्यस्तै प्रकारले गर्नुपर्दछ भनेर यस्तै प्रकारले भगवानले बताउनुहुन्छ। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वै पूर्वतरं कृतम्। अर्थात आत्मा देह इन्द्रिय आदिदेखि भिन्न छ। आत्मतत्त्व जो छ यो देह भनेको शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि यी सबैदेखि भिन्न छ। स्थूल सूक्ष्म शरीरदेखि आत्मतत्त्व भिन्न छ। एवं देह आदिद्वारा गरिएका जति पनि कर्महरू छन्, शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि इत्यादिद्वारा जो कर्म गरिँदैछ, वाणीद्वारा जो कर्म गरिँदैछ, ती कर्मद्वारा त्यो आत्मतत्त्व बाँधिँदैन। आत्मतत्त्व त सदैव मुक्त छ, भिन्न छ। यस्तो प्रकारले जानेर नै पहिलेका जनक आदि बडा बडा मुमुक्षुहरूले
मनुष्यको कल्याणका लागि परोपकारका लागि कर्म गरेका थिए। यसकारण तिमीले पनि त्यो ज्ञानवृद्धहरू महापुरुषहरूद्वारा अनुष्ठित अनादिकालद्वारा प्रवृत्त कर्महरूलाई गर। पूर्वोक्त जी पहिलेका पूर्वजहरू जो थिए, ऋषिहरू, तत्त्वज्ञानी, राजर्षि, महर्षि, ब्रह्मर्षिहरू जो थिए, उनीहरूले कर्म गरेका थिए। कस्ता प्रकारले भन्दा आत्मा तत्त्व देह माने शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि इत्यादि स्थूल सूक्ष्म शरीरबाट भिन्न छ र त्यो कुनै पनि कर्मद्वारा बाँधिँदैन। शरीर इन्द्रियादिद्वारा गरेको कर्मबाट त्यो आत्मतत्त्व बन्धनमा पर्दैन। यस्तो प्रकारले जानेर ती ऋषिहरूले कर्म गरेका थिए भने किन कर्म गरे भन्दा परोपकारका लागि, कल्याणका लागि, जनकल्याणका लागि, लोकहितका लागि कर्म गरेका थिए। यसकारण तिमीले पनि त्यसैको अनुसरण गरेर जुन ज्ञान वृद्धहरूको परम्परालाई कायम राख्दै कर्म गर भनेर यस्तो प्रकारले भगवानले बताउनु भयो। यो भावार्थ यसलाई संक्षिप्त रूपले व्याख्या पनि गरेको छ यहाँ। यस्तो प्रकारले जानेर माने म बुद्धि आदिको साक्षी प्रत्यक्ष रूप हुँ। कसरी कर्म गर्ने भन्दाखेरि यहाँ बताउँदै हुनुहुन्छ, म साधकले कसैले पनि कर्म गर्दछ, जो ज्ञानी भएर कर्ममा प्रवृत्त हुन्छ, उसले के अनुभव गरेर कर्ममा प्रवृत्त हुन्छ भन्दा, र साधक पनि के जानेर कर्ममा प्रवृत्त हुने त भन्दा, म बुद्धि आदिको साक्षी हो। म शरीर पनि होइन, प्राण, मन, बुद्धि, इन्द्रिय होइन, म चाहिँ यी सबैको साक्षी स्वरूप हुँ, प्रत्यक्ष रूप नै हुँ। र देह इन्द्रिय आदिदेखि भिन्न हो। देह इन्द्रिय आदि सबैदेखि भिन्न हुनको कारण देह इन्द्रिय आदिद्वारा गरिएका कर्महरूद्वारा म बाँधिदिनँ, म बन्धनमा पर्दिनँ। यी सबैको साक्षी मात्रै हुँ म। यस्तो प्रकारको आत्मन भनेको आत्मालाई देह इन्द्रियदेखि भिन्न हुनाले गर्दाखेरि इन्द्रियहरूद्वारा गरिएको कर्मद्वारा बन्धनमा परिँदैन। देह इन्द्रियहरूदेखि भिन्न हुनाले देह आदिद्वारा जो कर्महरू गरिन्छ त्यो कर्मले आत्मालाई बाँध्न सक्दैन, आत्माको बन्धक हुन सक्दैनन् ती कर्महरू। यस्तो प्रकारले जानेर ती पूर्वोक्त मुमुक्षुहरूले, पहिलेका मुमुक्षुहरूले, जनकादि मुमुक्षुहरूले कर्म गरेका थिए, परोपकारका लागि कर्म गरेका थिए। अर्थात् अविद्यारूप बन्धनहरूबाट छुडाउनको इच्छाले पूर्वका जनकादि मुमुक्षुहरूले लोकहितको लागि कर्म गरेका थिए। यसकारण त्यो पूर्वका ती पूर्वजहरूद्वारा गरिएको कर्म अर्थात् ज्ञानवृद्ध सत्पुरुषहरूद्वारा अनुष्ठित कर्महरू जो छन् तिनीहरूलाई तिमीले पनि गर। अनादिकालदेखि प्रवृत्त कर्महरूलाई नै लोकहितका लागि तिमीले पनि गर, उनीहरूको त्याग नगर। यस्तो प्रकारले भगवानले बताउनु भयो। जो उनीहरूले कर्म परम्परा, अब जो तत्त्वज्ञानी हुन्छ ऊ चाहिँ गएर सट्टै गुफामा पस्यो भनेदेखि त फेरि लोक व्यवसाय गडबड हुन्छ। त्यहाँ कसले मार्गदर्शन गर्ने सामान्य व्यक्तिलाई? त्यो त अज्ञानीको अज्ञानी नै रहेर ज्ञानी ज्ञानी नै भइगयो। त्यस कारणले गर्दाखेरि यो यस्तो प्रकारको मतभेद हुनु हुँदैन। अज्ञानी व्यक्तिहरूले उनीहरू पनि ज्ञान हुन्छन्, उनीहरू ज्ञानमा तृप्त हुन्छन् र अरूलाई पनि सत्कर्ममा प्रेरित गर्दछन्, ज्ञान मार्गदर्शन गर्दछन्, ज्ञान मार्गमा प्रेरित गर्दछन् र उनीहरू पनि ज्ञान यस्तो रहेछ, हाम्रो लक्ष्य यस्तो रहेछ, स्वरूप यस्तो रहेछ, कर्म यो गर्नुपर्ने रहेछ भनेर सन्मार्गमा प्रवृत्त हुन्छन् र सबैको कल्याण हुन्छ। यही उद्देश्यले ती पूर्वजहरू भने तत्त्वज्ञानी, राजर्षि, देवर्षि, महर्षिहरू कर्ममा प्रवृत्त भएका थिए र तिमीले पनि त्यही सोचेर यस्तै प्रकारले उनीहरूले अनुभव गरे जस्तै तत्त्वको अनुभव गर्दै उनीहरूले कर्ममा प्रवृत्त भएको, लोकोपकारका लागि भएको जस्तै तिमीले पनि लोक उपकारका लागि कर्ममा प्रवृत्त हुनुपर्दछ भनेर भगवानले बताउनु भयो। यस्ता प्रकारले यहाँनिर आजको विषयलाई विवेचना गरियो। यो बडा जटिल, अत्यन्त गम्भीर छ। वास्तवमा गीता अध्ययन गरेपछि, गीतालाई यस्ता प्रकारले यो भाषालाई बुझेपछि अरू के बुझ्ने, जान्ने, पढ्ने शेष रहँदैन जहाँसम्म मलाई लाग्दछ। तर अब सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो। एउटै एपिसोडलाई धेरैपल्ट सुन्नु पर्दछ अनि मात्र यसलाई बुझिन्छ। बुझेर त्यसलाई मनन पनि गर्नु पऱ्यो नि त। मनन गर्न मनुष्यलाई फुर्सद छैन। सुन्न त सुन्छ,
एक दिन मजा आयो भने त फेरि मनन गर्ने फुर्सद छैन भनेदेखि हुँदैन। मनन गर्नुपर्दछ। त्यो मनन गर्नका लागि आँखा चिम्लेर चाहिँ कहीँ गुफामा गएर पनौटी कसरी बस्नुपर्छ भन्ने छैन। मनोवृत्तिलाई निरन्तर त्यो श्रवण गरेर त्यसैको विषयमा विचार गर्नुपर्दछ। त्यसमा शरीर के हो, इन्द्रिय प्राण मन बुद्धि के हो, बारम्बार म यिनीहरू होइन मनोबुद्धि अहङ्कार चित्ताननाहं न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमे न तेजो न वायु चिदानन्द रूप शिवोहम शिवोहम। यस्ता प्रकारले म प्राण मन बुद्धि इत्यादि केही होइन, पाप पुण्य धर्म कर्म इत्यादि जति पनि छन् यिनीहरू सबै जति पनि छन् शास्त्रीय लौकिक वैदिक जो क्रियाहरू छन् यिनीहरू सबैको साक्षी मात्रै हो। यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। यही यसको सार हो। यसैका साथमा आजका विषयलाई प्रतिपादन गरियो। आजलाई यति नै। हरि ओम तत्सत्।